ज्ञानेन्द्र पास कुरा खोजे होइन हृदयन्द्र भए पनि हुन्छ बेबी किङ भन्दाखेरि बेबी किङ अपन माई डेड बडी भनेर भन्ने नाति छाराए नि हुन्थ्यो नि हुँदैन थियो गलत कुरा भएको छैन त्यहाँनिर जो दलहरू हामी भनिरहेका छौँ मुख्य दलहरू यिनको राजनीतिक चाहिँ उत्थानको सुरुवात नेपालीहरूको रगतबाट भएको छ दुर्गा प्रसाई नेतृत्वले लिएको आन्दोलन अब दुर्गा प्रसाईको मात्रै आन्दोलन होइन तमाम परिवर्तनशील नागरिकहरूको आन्दोलन बनाउनु पर्छ हामीलाई त एउटा इन्स्टिट्युसनको कुरा गर्न गरे हो हामीले हामीलाई शाह भए पनि भयो मल्ल भए पनि भयो लिछवै भए पनि भयो जुवै पनि भयो इन्स्टिट्युसनको कुरा गरे हो यिनले जसरी देश लुटे बेलगाम लुटे देशलाई यस्तो नाङ्गो बनाए यसको अन्त्य गर्नुपर्छ र यिनलाई दण्डित गर्नुपर्छ हाम्रो हेड अफ स्टेट कुनै पनि कानुनी व्यवस्था यस्तो होस् कि हाम्रो हेड अफ स्टेट विदेशीले फेर्न नसकोस् चाहेको कुरा त्यति हो दुर्गा प्रसाई आन्दोलनलाई यो देशले चाहेको आन्दोलन जनताको आन्दोलन जनआन्दोलन बनाएर केही मुद्दाहरू थपग्रेड गर्न पर्ने भए लचकता अपनाउन जरुरी छ मैले त दुर्गा प्रसाईलाई त 5 महिना अगाडि एकचोटि त्यो पनि ठुलो समूहमा भेट भएको हो गणतन्त्रका छोटै राजा बन्नेलाई चुनौती दिन चाहन्छु तपाईँहरू आज दुर्गा प्रसाई आन्दोलनलाई दमन गर्ने काममा लाग्नु भएको छ त्यसो भएर जनता सडकमा आउनु पर्यो होइन जनता सडकमा आउनु पर्यो आज दुर्गा प्रसाईले एउटा व्यक्ति र व्यक्तिले उठाएको आन्दोलनलाई तिनकुनेको स्पेस र काठमाडौँको कुनै स्पेस र बलखुलमा पुर्याइयो जो व्यवस्था हामी देशमा देखिरहेका छौँ अब यो एउटा डरलाग्दो सङ्कटको बिचबाट चाहिँ थोपरिएको व्यवस्था हो यो व्यवस्था जुन सङ्कट हामी झेलिरहेका छौँ यो सङ्कट नेपालभित्रको कुनै कारणले आएको सङ्कट होइन यसको जरुरत नेपालमा छैन दुई दुईपल्ट जर्मनीले नेपाललाई दिएको ऋण राशि माफी गरे होइन देशलाई माफी हुन्छ पब्लिक व्यक्तिलाई माफी हुँदैन बानेश्वरको चाहिँ नि मध्य चोकमा जलेर मर्नुपर्ने झुन्डिएर मर्नुपर्ने राज्यले 10 लाख रुपियाँ मिना गरेर नहुने यो राजनीतिक परिवर्तन जो नेपालमा भइएको छ यो कुनै पनि आन्दोलनको उत्थानको जरो नेपालभित्र छैन यो बाहिरी शक्तिहरूको इन्ट्रेस्टमा उनले आयोजना गरेका आन्दोलन हुन् अब 2 महिनामा राजनारायणजी पस्छन् अब 3 महिनामा राजनारायणजी पस्छन् जब आफूले एकपल्ट बोलेको कुरा जब पुरा हुँदैन फेरि 50 पल्ट त्यही कुरा बोलेर नै त्यस्ता मान्छेलाई मैले किन सुन्ने जीवनको दाउ लगाएर यो आन्दोलनमा आउँदै गर्दा विभिन्न तरिकाले परिभाषित नगरियोस् हामी आफ्नो आफ्नो तरिकाले हिजो पनि जीवनभर उत्सर्ग गरेका व्यक्तिहरू छौँ जो यो नकाबपोसहरू छन् नकाबधारीहरू राष्ट्रवादको चाहिँ धन्दा चलाउने राजतन्त्रको धन्दा चलाउने अथवा हिन्दू राज्यको धन्दा चलाउने अर्को धन्दा चलाउने तर त्यो धन्दालाई आफ्नो स्वार्थको निम्ति प्रयोग गर्नुको निम्ति खुराफात मात्रै गरे प्रसाईको ब्याकग्राउन्ड के हो कसो हो यहाँ हो त्यहाँ हो मलाई मतलब छैन जुन अगाडि वक्ताहरूले भनिहाल्नु भयो यो गणतन्त्रका चाहिँ नि खेताराहरू यो लोकतन्त्रका महारथीहरूका विरुद्ध आन्दोलन चर्काउनु 3-4 दलहरूले मिली भगतमा देशलाई लुटिरहने र आज देशमा जुन कुरा भइरहेको छ त्यसमा एउटा बुँदा लेखिया छ सरकारले गरेको कुनै पनि काम कारवाही गरे कतै पनि प्रश्न उठाउन पाइने छैन सरकार मुक्त छ हुन्छ संविधानमा कसैले संसदभित्र छिरेर सङ्घीय वा प्रदेशको संसदभित्र छिरेर मतदान गऱ्यो भने 5,000 रुपियाँ जरिवाना गरिन्छ तर उसले भोट हाले पनि त्यो मान्य हुन्छ भनेर भनेको छ भनेपछि आज भएको संसदमा जति छन् त्योभन्दा बढी मान्छेहरू इलिगल पास लिएर छिरेर भोटिङ गरिदियो भनेदेखि देश युद्ध त्यो मान्य हुन्छ त्यो छ हगि तपाईँहरूले पढ्नु भएको छैन होइन अब हामी किन मिल्न सकेनौँ पहिला मैले आन्सर दिन्छु एकजनाले भन्नुभयो हामी किन मिल्न सकेनौँ मेरो सुरुदेखि नै पहिलादेखि नै प्रश्न के हो भने कोठामा बसेर कोठे गफ गर्ने हो युट्युबमा गएर इन्टरभ्यू दिइरहने हो भने दिइरहँ म सामेल हुन्न अरू मसँग किन मिल्न आएन मलाई मतलब आएन तर म मिल्न जान्न किन मिल्न जान्न भने कोठामा कुरा गर्ने भने काम छैन गाउँमा गएर काउरी खेती गरेर बसौँ कि सडकमा जाने सामर्थ्य छ भने म साथ दिन्छु आज कोही मान्छे सडकमा गयो त्यसै भएर मैले नै भने अब सडकमा जाउँ ल आउनुहोस् मिल्न यो आजको जुन कार्यक्रमको चाहिँ कोअर्डिनेसन गर्नुभयो डम्बर साहु मेन अधिकारी र एसके तिमिरसेना तिनजनालाई धन्यवाद दिन्छु त्यसले गर्दा मैले मेरो 55 वर्ष अगाडि मेरो सिनियर कलिग खेमराज श्रेणाईलाई मैले यहाँ देखेँ 55 वर्षपछि उहाँ 24 सालमा सुरक्षा कानुन अन्तर्गत 10 क्लास पढ्दा पढ्दै जेल जानुभएको थियो मैले 55 वर्षपछि मैले भेटिनँ भरतजीसँग आज झन्डै 3 वर्षपछि भेट भयो होला द्वारिकानाथ ढुङ्गेलसँग 5 वर्षपछि भेट भयो होला मेरो भेट भएन मैले भेट गरिनँ अरू किन मिल्न आएन म जवाफ दिन्न यसको हगि अहिले हामीले किन यो किन प्रसाईको ब्याकग्राउन्ड के हो कसो हो यहाँ हो त्यहाँ हो मलाई मतलब छैन जुन अगाडि वक्ताहरूले भनिहाल्नु भयो हरेक गिर्जाको पछाडि के थिएन विश्वेश्वरको पछाडि के थिएन महेन्द्रको पछाडि के थिएन नेपालका आज भएका प्रधानमन्त्रीको पछाडि के छैन कसको पछाडि के छैन है व्यक्तिगत कुरा गरेर हुँदैन सडकमा जे सार्वजनिक रूपमा आएको छ त्यही कुरा मान्ने हो र उसले विश्वास मिना
मिना गर्नुपर्छ भन्दा कुनै ठुलो म कुनै गलत गरेँ भन्दिनँ, किनभने नेपाललाई दुईपल्ट जर्मनीले नेपाललाई दिएको ऋण राशि माफी गरे होइन, देशलाई माफी हुन्छ, पब्लिक व्यक्तिलाई माफी हुँदैन, त्यो कुनै गलत कुरा होइन, माफी हुन्छ। अहिले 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 साउदर्न अमेरिकाको चाहिँ ब्याङ्कहरू डुबे, अमेरिकाले $300 बिलियन छापेर लगेर दियो ब्याङ्कलाई मिनियागरा बराबर होइन, त्यसैले त्यो कुरा होइन, व्यक्तिगत कुरा नगरौँ, को मान्छे सडकमा आएछ त्यसको मुख्य कुरा हो होइन। र अहिले कुरा के भयो भन्दाखेरि नेपालमा प्रतिपक्ष नै भएन होइन, अनुभवको कुरा नगरौँ भने म त 36-46 लागेको मान्छे हो, प्रतिपक्ष चाहिन्छ, हामीले संसदीय व्यवस्था चाहेकै हौ, संसदीय व्यवस्था चाहेको, बिना संसदको व्यवस्था चाहेकै होइन, तर अपोजिसन भएन, यिनीहरू माथिका तिनवटा दल मिले स्वतन्त्र पार्टी स्वतन्त्र भन्ने वर्डलाई भजाएर, जुन स्वतन्त्र सञ्जालको राष्ट्रिय कोअर्डिनेटर त डम्बर छ अहिले जुन बोलिरहनु भएको छ, उहाँ एमसिओ काम गरिरहनु भएको छ, त स्वतन्त्र भन्ने वर्डलाई हाइज्याक गरेर उनीहरूले पार्टी दर्ता गरेर लगेर पार्टी खडा गरिदिए, र आज उनीहरूलाई सरकारमा जान एकदम हाम फालेर हतार भएको छ, र उसले प्रधानमन्त्री दिइरहेको छैन, गृह नदी पनि हुन्छ भन्ने भइसकेको छ भित्र है, तर चाहिन्छ, त्यो कुराले गर्दा अपोजिसन बन्न सकेका छैन, राप्रपा र स्वतन्त्र मात्रै मिलेर हुँदैन, त्यो प्रतिपक्ष बन्दैन, एमाले पनि मिल्नुपर्छ, एमाले सुन काट्नु पनि मिलेको छ, ललिता निवास काट्नु पनि मिलेको छ, सत्तामा उनीहरू बसिया छन् प्रतिपक्ष खाइदिए, त्यसै भएर जनता सडकमा आउनु पऱ्यो होइन, जनता सडकमा आउनु पऱ्यो। अब तपाईँ पैसाको कुरा गर्नुहुन्छ, 8-10 वर्ष अगाडि इन्डियामा क्यालकुलेसन गरेको जम्मा 80,000 इन्डियनको स्विस ब्याङ्कमा युट्युबमा आइरहेको छ, मैले त्यही देखेँ हो, त्यही हेरेर भने हो, स्विस ब्याङ्कमा थियो 80,000 इन्डियनहरूको अकाउन्ट, एउटा अकाउन्ट खोल्नलाई $10 करोड लाग्छ स्विस ब्याङ्कमा, 80,000 थियो, नेपालको अहिले मोटामोटी क्यालकुलेसन विदेशीले गरिदिए 3,000 छ स्विस ब्याङ्कमा, ओके, र लगभग 1 करोड मान्छे चाहिँ डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा नेपालको राजनीतिमा इन्भल्भ छन्, 1 करोड नेपालभन्दा बाहिरै छन् लगभग होइन, हाम्रो मोटामोटी 2.85 करोड त्यो हो, त्यहाँ 3 करोड पुरा होइन, त्यसमा 85 लाख जति बाहिर होलान्, अनि 1 करोड मान्छे पोलिटिक्समा इन्भल्भ हुँदाखेरि 1 करोड इन्डिपेन्डेन्ट मान्छेको काँधमाथि पोलिटिकल्ली चाहिँ मोबिलाइज प्यारासाइट काँधमाथि पसिया छ, र कन्ट्री कम्प्लिटली पोलिटिकलाइज भएको छ, त्यसैले यो यस्तो स्थिति छ। अब राजाको कुरा एउटा कुरा गरौँ है, कसैले के शब्द भन्नुहुन्छ, कसैले के शब्द भन्नुहुन्छ, मैले कति मान्छेको यहाँ कुरा सुन्न वास्तवमा चाहिँ मैले चाहिँ मैले सुरुदेखि नै युट्युबमा आउँदाखेरि के भने, अब 2 महिनामा राजनारायणजी पर्छन्, अब 3 महिनामा राजनारायणजी पर्छन्, जब आफूले एकपल्ट बोलेको कुरा जब पुरा हुँदैन फेरि 50 पल्ट त्यही कुरा बोलेर नै, त्यस्ता मान्छेलाई मैले किन सुन्ने, युट्युबरहरूले पनि ध्यान दिनु होला, आफ्नो टिआरपी बढ्छ, भ्युअर बढ्छन्, सेन्सिलाइज गर्न नचाहिँदो कुराहरू युट्युबमा हालेर, तपाईँ पनि मिडिया, तपाईँको कर्तव्य छैन त्यसप्रति, तपाईँको पनि त कर्तव्य छ नि, नभएको कुरा हालिदिने टिआरपी बढाउनलाई, हुँदैन भएको हेडलाइन हालिदिने, अनि मैले जसरी बोलेको गलत कुरा भित्र पेट बोलीमा त्यस्ता कुराहरू छैनन्, तपाईँले किन मैले नबोलेको कुरा खण्ड किन टिअलअप गरिस्, तैँले किन हालिनस् भनेर किन विरोध गर्नु भएन भन्दाखेरि, गरिदिइहालेछ भने फेरि त्यही कुरा बोल्ने, फेरि गइहाल्छन्, तिनीहरूको कुरा मैले किन सुन्ने, नसुन्ने है, नसुन्ने। दरबारको कुरा गरौँ, दरबारको कुरा हामीले वास्तवमा खोजेको कुरा के हो भने, मैले आफूले व्यक्तिगत रूपमा अरूको आफ्नो पनि इच्छा हुन्छ, हाम्रो हेड अफ स्टेट, कुनै पनि कानुनी व्यवस्था यस्तो होस् कि हाम्रो हेड अफ स्टेट विदेशीले फेर्न नसकोस्, चाहेको कुरा त्यति हो, विदेशीले फेर्न नसकोस्, ज्ञानेन्द्र पासको कुरा खोजे होइन, हृदयन्द्र भए पनि हुन्छ, हिजो क्याम्बोडियामा रणजित दलले म राजा हुन्न सियानुपछि भनेर भनेपछि न सिंह मुनिलाई क्या चाहिँ फ्रान्समा ब्यारे डान्सरको काम गरिरहेको थियो, ब्यारे डान्सर रुममा नोम्पेन क्याम्बोडिया लय हो होइन, अनि बेबी किङ भन्दाखेरि बेबी किङ अपन माई डेड बडी भनेर भन्ने, नाति छाराए नि हुन्थ्यो नि, हुँदैन थियो, गलत कुरा भएको छैन त्यहाँनिर, गलत कुरा भएको छ नि होइन, हामीलाई त एउटा इन्स्टिट्युसनको कुरा गर्न गरे हो, हामीलाई शाह भए पनि भयो, मल्ल भए पनि भयो, लिछै भए पनि भयो, जुभै पनि भयो, इन्स्टिट्युसनको कुरा गरे हो है, हो त्यही हाम्रो जब जहिले पनि कुरा उठाएर आइरहेको छ, आज यति धनी भए, उति धनी भए, यहाँ बोर्डरमा व्यापार गर्न पाइँदैन भनेर भनौँ न, बोर्डरमा व्यापार गर्न पाइन्न भनेर भनौँ, यहाँ सबै आज जहिले जुन कुरा उठाइरहेको छ, यसले यति पैसा तिरेको छैन, यति पैसा तिरेको छैन, यसले यसो गरिरहेको छ, ती सबै नेपाल छोडेर हिँड्छ, त्यो नेपालमा अहिलेदेखि नै 1945 फर्मल्ली नै स्मग्लिङ भएर आइरहेको छ, पर डे सुन मात्रै होइन सबै स्मग्लिङ भएर आइरहेको छ, इन्डियामा भनेको चिज तपाईँ बजारमा खोज्नुहुन्छ 85% सबै भन्सारबाट आएको, भन्सार छलेर आएको चिजहरू छ, 15% मात्रै अहिले मार्केटमा भन्सार छिरेको चिज तिरेको चिजहरू होला है, भने नेपाल कम्प्लिटली अव्यवस्थामा, वास्तवमा हाम्रो हामी नागरिकको भूल के हो भने,
हाम्रो नागरिकको भूल के हो भने हामीले 30 वर्ष जेलनेल खाएका, सङ्घर्ष गरेका, बन्दुक बोकेका, ज्यान फालेर लडेका, लागेका यी मान्छेहरू चाहिँ वास्तवमा देशमा देश बनाउने यिनीहरूको योजना होला भनेर हामीले ठान्यौँ। तर यिनीहरूसँग वास्तवमा केही पनि रहेनछ। यिनीहरू भयङ्कर खोक्रो मान्छेहरू होइन, खोक्रो मान्छेहरू, कुनै पनि योजना छैन, के पनि छैन। बाँदर र कुकुरको बच्चालाई पौडिन सिक्नै पर्दैन नि, घुसखानलाई सिक्नै पर्दैन। उनीहरूले जाने कुरा त्यही चाहिँ त्यही कुरा गर्छ, अरू किनभने अरू कुरा जाने छैन होइन, अरू कुरा थाहा छैन होइन। त्यो प्रब्लमले गर्दा नेपालमा एकदमसँग भाषा करप्सन आफैमा ठुलो इस्यु होइन होइन, ठुलो इस्यु होइन। र अहिले जुन सडकमा एउटा मलाई जे जानकारी आएको छ, सडकमा जब 7 गते जब बिहान उठेपछि करिब चाहिँ दिउँसो 3 बजेतिर एउटा ठुलै स्तरमा मिटिङ बस्यो। त्यो वास्तवमा पारिको देश होइन, धेरै परका देशहरूको टिम डराएको स्थिति थियो होइन, डराएकै छ। तर सडकमा मान्छेहरू घटे। सडकमा मान्छे बढेपछि भाग्ने स्थिति भएको छ अहिले, र कुनै पनि हालतमा यसलाई सिध्याउने भन्ने उनीहरूको योजनाै छ होइन। केही सिप लागेन भने यसको मुभमेन्टको लिडरलाई लगेर ब्याङ्क डिफल्टरको रूपमा जेलमा हाल्ने, लेट देम डु इट होइन, गर्नु गरे हुन्छ, केही फरक पर्दैन। भोलि अरू डिफल्टरको कुरा पनि उठ्ला, किनभने एकजनालाई हालेपछि त्यही रुलमा अरूलाई पनि हाल्नुपर्ने अवस्था आउँछ नि, फेरि अरू पनि थुप्रै छन् भने। त्यसैले अहिले एउटा व्यक्तिको के कमजोरी छ, के बोल्छ, कस्तो बोल्छ, व्यक्तिगत कुरा बोल्छ कि यो कुराहरू बोल्छ कि त्यो कुरा बोल्छ कि भन्ने कुरालाई लिएर, यस्ता तफसिलका कुरालाई लिएर त्यसमा शङ्का आशङ्का उपशङ्का गरेर होइन, आन्दोलनले मान्छे जन्माउने हो होइन। सबै संसारका सबै लिडरहरूको पर्सनल प्राइभेट साढे कमजोरीहरू छ। जर्ज वासिङ्टनले आफ्नो जिन्दगीमा कहिले पनि तलब लिएर राष्ट्रपति हुँदाखेरि, तर उसले राष्ट्रपति नभए तलब नलिए बापत जति भत्ता पाउँथ्यो त्योभन्दा बढी पैसा आउने रहेछ, त्यसो भएर तलब नबुझेर छ भने अहिलेको फाइन्ड आउट त्यो थाहा भएको छ है भने, त्यस्तो हुन्छ, सबैको पछाडि फल्ट हुन्छ। त्यो कुरा गर्न हुँदैन, सार्वजनिक रूपमा के गरिरहेको छ। र हामीहरू चाहिँ अब साँच्चै कुरा भन्दाखेरि चाहिँ के भने, एउटै ड्याङको मुला भएर यो कुरा किन धेरै बोल्ने भनेर नबोलेका हो। अहिले हामीले जुन नागरिक समाज हो त्यो उनीहरूले नै बनाइदिया हो, म नागरिक समाज भन्दिनँ, म नागरिक प्रतिपक्ष भन्छु, मेरो शब्द चाहिँ त्यो हो, नागरिक प्रतिपक्ष, नागरिक समाज होइन, किनभने समाज नागरिक समाज भने घिनलाग्दो शब्द भइसक्यो। त्यसका ठेकेदारहरू यहाँ धेरै छन् र ओपनले पैसा आउँछ, कहाँबाट पैसा आउँछ, कसरी पैसा आउँछ, के गरेर पैसा आउँछ, सबैलाई थाहा भएकै कुरा हो होइन, थाहा भएकै कुरा हो। र हिजो चाहिँ उनीहरूले, अहिले यिनीहरूले जे कुरा गरे पनि, हिजो गएर इन्सेकका मान्छेहरूले हल्यान्डमा गएर चाहिँ खासै सोसलिस्ट गभर्मेन्टहरू जहाँ जहाँ थियो, खासै पोर्चुगलमा थियो, हल्यान्डमा पनि थियो, त्यो बेलामा गएर त्यहाँको स्पिकरलाई भेटेर, त्यहाँको प्रधानमन्त्रीलाई भेटेर नेपाललाई कुनै पनि सहायता नदिउँ उनीहरूले भने गयो है। आज उनीहरूले त्यो कुरा भन्न मिल्दैन होइन। नेपालको कार्पेट डुमाउने पनि उनीहरू नै हो। एमनेस्टी इन्टरनेसनलमा 50 लाख रुपियाँ आउने, 55 लाख चाहिँ सिभिनलाई पठाउनु पर्ने, 5 लाख 45 लाख 5 लाख आफूले राख्न पाइने हो, नेपालको कार्पेट डुबाइदिएको है। जानी जानी उनीहरू सबै कुरा गरिरहेका छ यी कुराहरू होइन, गेरु वस्त्र लगाएर भडो मानव अधिकारवादी भएर हिँडेका छन्। त्यो 50 लाखमा 5 लाख कसरी, के अरे 45 लाख कसरी ट्रान्सफर गरे हो भने, यस्तो अनेक कुराहरू छ। अहिले हामी एउटा ठाउँमा आइपुगेका छौँ, चुप लागेर बस्दैनौँ। तपाईँ सडकमै जान्छन्, यिनीहरू गर्छन् भन्ने कुरा एक्सपेक्ट नगर्नुहोस् किनभने त्यो हाम्रो नेचर पनि होइन। हामीलाई कुनै पदको पछाडि लाग्नु पनि परेको छैन, पद हाम्रो अब्जेक्टिभ पनि होइन, जस्तो अटलजीले भन्नुभयो होइन, त्यस्तो कुरा पनि होइन। त्यस्तो भए पार्टी त म वेलामै जोइन गरिसक्थेँ नि, म त 36 सालको मान्छे मन्त्री त भइसक्थेँ त्यति बेलै, कुनै ठुलै कुरा थिएन भने त्यो कुरा पनि होइन। कमसेकम देशका मान्छे चाहिँ सुखी सम्पन्न हुन् र नेपालको सबैभन्दा कुरा के भने, इन्टरनेसनल चाहिँ एरेनामा नेपालले टाउको ठाडो गर्न सकोस् भन्ने मात्रै हाम्रो उद्देश्य हो, हाम्रो अभिष्ट हो। हामी त्यसैको लागि लाया हौँ, त्यसैको लागि यहाँ मिलेका छौँ, मिल्छौँ। आज गणतन्त्रले के दियो, हिजोका चप्पल छापहरू, चप्पल लगाएर काठमाडौँमा छिरेका, डेरामा बसेर त्यही घरवालाको श्रीमतीलाई, घरवालाको छोरीलाई श्रीमती बनाएर काठमाडौँमा आश्रय लिएर यो देशको राज्य संस्थाको बागडोर प्रधानमन्त्री तहसम्म पुगिसकेका व्यक्तिहरू र तिनका शीर्षस्थ नेतृत्वहरू र तिनवटा चाडा दलहरूले मिली भगतमा देशलाई लुटिरहने, देशको राज्य सम्पत्ति, देशको ढुकुटी, नेपाली जनताको समृद्धि र राष्ट्रको समृद्धिका लागि होइन, तिनले भ्रष्टाचार गरेका राष्ट्रका सम्पत्ति विदेशमा डलरको अरब खरबको डलरमा आज बाहिर आए,
जसका उद्घाटन अहिले नेतृत्व गरिरहेका व्यक्ति दुर्गा प्रसाईजीले गर्नुभएको छ र हामी प्रत्येकले देखिरहेका छौँ। एउटा नेपाली जनता जन्मिँदा 70,000 को ऋणमा जन्मिने, आज विदेशमा ऋणबाट ल्याएर यी भ्रष्टाचार गर्ने घुस खाने नेपाली युवाले आज खाडीमा बेचिनुपर्ने, कति लास भएर डब्बामा फर्किने, कति घरबार विहीन भएर देश फर्किने, तिनका घरका आमा बुवा आज डिप्रेसनमा हुने, कतिका घरबार बिग्रिने, तिनले पठाएको रेमिटान्समाथि यी भ्रष्टाचार गर्ने, यिनले उत्पादन केही पनि नगर्ने, देशका सर्वत्र कृषि क्षेत्रदेखि लिएर सर्वत्र एउटा किसान सयपत्री फुल रोप्छ बजारमा बे फ्याँकेर हिँड्छ, एउटा किसान दुध उत्पादन गर्छ बिक्री नभएर पोख्छ, सघाउन चाहेको तर कति कुराहरूमा आफैभित्र अनिर्णयको बन्दी भएका व्यक्तिहरू आज परिवर्तनको पक्षमा छन् तर मुद्दाहरूमा कतै अलमल छ कि भनेर अलमलिएको अवस्थाहरू छ भने आज नेपाल र नेपाललाई बचाउने महाअभियानका साथ अब हामी सबै आन्दोलन चाहेका थियौँ। आन्दोलनको पहिलो दिनमै नेपाली जनता आन्दोलनको एउटा उभार चाहेका छन् भन्ने कुराको सङ्केत मिलिसकेको छ। हिजो नेपाली जनताको सडकमा उत्रिएको एउटा आक्रोश र त्यो महासागरले स्थापित गरेका गणतन्त्रका राजाहरू, थुप्रै छोटे राजाहरू ओडादेखि केन्द्रसम्ममा हजारौँ छोटे राजाहरूलाई देशको ढुकुटीलाई दोहन गर्नेको रूपमा कार्यान्वयन तहमा भाष्य निर्माण भन्दैछन्। कार्यान्वयन तहमा लुट मचिसकेपछि अब गणतन्त्रका छोटे महाराजहरूलाई, अघि ध्रुव सरले भन्नुभयो नि संस्थागत र नीतिगत रूपमा तपाईँको चाहिँ बालोटारदेखि लिएर एनसिएलदेखि लिएर हजारौँ मुद्दाहरू आज छन्, त्यसलाई नीतिगत तहमा कार्यान्वयन गर्न सकिँदैन यिनीहरू सत्तामा रहेसम्म, त्यसलाई विस्थापित गरेर यिनलाई जेलको जीवन बिताउनका लागि एउटा शक्तिको जरुरी छ, हामी आज त्यहाँ लतारिन बाध्य भयौँ भन्ने उद्घोष भएको छ। त्यसैले अन्तमा म के भन्न चाहन्छु भने आज व्यथिति, अराजकता, कुशासन, भ्रष्टाचार, धर्म संस्कार संस्कृतिको जुन प्रकारले लुट भएको छ, आज सर्वत्र निराशा छ, जननिराशा छ, त्यो निराशा भोलि राष्ट्र राष्ट्रियताका आधारमा नेपाल र नेपालीबाट बाँच्न नपाउने अवस्थामा पुर्याउँदै गरेको यो वर्तमान समाजमा डुब्दै गरेको जहाजलाई अब बचाउनुपर्छ। दुर्गा प्रसाई नेतृत्वले लिएको आन्दोलन अब दुर्गा प्रसाईको मात्रै आन्दोलन होइन, तमाम परिवर्तनशील नागरिकहरूको आन्दोलन बनाउनुपर्छ। यो आन्दोलन प्रत्येक नेपालीले भोलि आज विदेशकाहरूले घोक्रे ठ्याक लगाएको दिन नेपालबाट फर्किनको लागि नेपाल बचाएर राखिदिनुपर्छ। नेपालमै बसेकाहरूलाई नेपाली भएर भोलि म कसरी विदेशबाट छटपटेकाहरूलाई नेपालभित्र अवसर छ भनेर नेपाल बचाएर राखिदिनुपर्छ। हिजो बाउ बाजे पुर्खाले नेपाल बनाएको देशलाई हाम्रा सन्तति नाति नातिनाले नेपाली भएर बाँच्नुपर्छ। त्यसैले तमाम बुद्धिजीवीहरूले स्पेस खोज्ने होइन, यति बेला यो आन्दोलनलाई, दुर्गा प्रसाई आन्दोलनलाई, यो देशले चाहेको आन्दोलन, जनताको आन्दोलन, जनआन्दोलन बनाएर केही मुद्दाहरू थपगेट गर्न पर्ने भए लचकता अपनाउन जरुरी छ। एउटा व्यवसायीले ब्याङ्कमा रहेका, ब्याङ्कबाट लोन लिएका व्यक्तिहरूको मुद्दालाई अहम मुद्दा बनाएर चर्किएको आन्दोलनलाई, तमाम नेपालीको बजारमा छरपष्ट रहेको मुद्दालाई एकत्रित गरेर सबै नेपालीले मुक्ति पाउने र सबै नेपालीको चाहिँ नि आन्दोलन बनाउनुपर्छ भनेर आज हामी आएका छौँ। हामीले हाम्रो जीवनको दाउ लगाएर यो आन्दोलनमा आउँदै गर्दा विभिन्न तरिकाले परिभाषित नगरियोस्, हामी आफ्नो आफ्नो तरिकाले हिजो पनि जीवनभर उत्सर्ग गरेका व्यक्तिहरू छौँ। म यो मिडिया सुनिरहने आज छोटे राजा, गणतन्त्रका छोटे राजा बन्नेहरूलाई चुनौती दिन चाहन्छु, तपाईँहरू आज दुर्गा प्रसाई आन्दोलनलाई दमन गर्ने काममा लाग्नुभएको छ। म अस्तिको दिनमा 8 गतेको दिन बानेश्वरबाट कोटेश्वरसम्म हिँडेर जाँदा 10 ठाउँमा सोधपुछ गरियो। हिजो गणतन्त्रको नाममा राजा चाहिँ निर्मल निवास, राजा चाहिँ नयाँ ठिटीमा बसिरहेको बेलामा आन्दोलन गर्दा बानेश्वर चोकबाट, कोटेश्वर चोकबाट, महाराजगञ्जबाट, सातो बाटोबाट, ललितपुरबाट, नक्कुबाट, तपाईँको चारै नाकाबाट, ललितपुर भक्तपुरबाट आन्दोलनबाट ल्याएर रत्न पारकमा आन्दोलन गरेर राजा 1 किलोमिटर टाढा थिए त्यहाँबाट चाहिँ नि च्यालेन्ज गरिदिएर गणतन्त्र ल्याउनेहरू आज त्योभन्दा पनि निरङ्कुश बसेर आज दुर्गा प्रसाईले एउटा व्यक्ति र व्यक्तिले उठाएको आन्दोलनलाई तिन कुनेको स्पेस र काठमाडौँको कुनै स्पेसमा बलखुलमा पुर्याइयो। तपाईँहरू थुप्रै श्रीपेजहरू लाउने प्रयास नगर्नुहोस्, एउटा श्रीपेज फुकालेकाहरूले अब तपाईँहरूको श्रीपेज पनि फुकालिदिन्छन्। जुन जनशक्तिले तपाईँहरूलाई मानव सागर उडेर स्थापित गरेका थिए, हामी त्यही मानव सागरलाई अब यो आन्दोलन तुहिन दिनु हुँदैन। यो आन्दोलनलाई सामूहिक आन्दोलन, सार्वजनिक आन्दोलन, सर्वपक्षीय आन्दोलन बनाउनुपर्छ भनेर आज हरेक परिवर्तनका सारथी
आज प्रेस का साथी हमी आह्वान करते आज आवाजबिन अधिकारबिन पहुँचबिन परिवर्तन का पक्ष में रहकर तमाम नेपाली तपाईको गाँव घर टोल जस्तो आंदोलन निकाल्न सक्नुहुन्छ तपाई कोर सभा निकाल्न सक्नुहुन्छ कि राति मसल जुलूस निकाल्न सक्नुहुन्छ कि के गर्न सक्नुहुन्छ यो आंदोलन को स्वरूप अब केन्द्रबाट के आउँछ होइन आफै 10-15 जना बस्दै संगठित हुँदै यो गणतंत्र का चाहिँ नि खेताराहरू यो लोकतंत्र का मारथीहरूका विरुद्ध आंदोलन चर्काउनुस् भन्दै म एउटा कुरा जोडेर बाणीको विश्राम दिन चाहन्छु। जब राज्य को संपत्ति राज्य का नेपाली जनताले दिएको जनमत को महानायक भएर बसेकाहरूसँग मिलेर मुठ्ठीभर व्यवसायीहरूले अरबौं रुपियाँ लुटिरहेका छन् हाम्रो आन्दोलन। अब म यो सार्वजनिक मिडियाबाट भन्न चाहन्छु र आन्दोलनरतहरूलाई पनि हामी सुझाव हामी दिनेछौँ हाम्रो टिम बसेर दिनेछ। हामीले सरसर्ती देखेको बाहिर आएको एनसिएलको अरबौं रुपियाँ चाहिँ आज उठाउन सकेको छैन राज्यले। आज व्यवसाय गर्ने उद्योगपतिहरूको 20 अरब रुपियाँ आज विद्युतको मात्रै पैसा तिरेका छैनन्। पहिला त सेटिङमा उद्योग धन्दा चलाउँछन् लोनबाट दिनुपर्ने चाहिँ हुनुपर्ने धरौटीभन्दा बढी लोन पहिल्यै लिन्छन् त्यसपछि तिनका इन्ट्रेस्ट तिर्दैनन् र लास्टमा उनीहरूले ती सम्पत्ति जम्मै जम्मा पारेर विदेशमा भाग्छन् भने आज ती व्यवसायीहरूलाई हामीले राज्यको सम्पत्ति उठाउ आन्दोलनलाई यो आन्दोलनमा परिणत गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज शिवम सिमेन्टले 2 अरबभन्दा बढी तिर्छ किन हेटौँडाको मान्छेहरूले शिवम सिमेन्टलाई राज्यको कर तिर हुन घेराउन गर्ने। हामीले जहाँ जहाँबाट चाहिँ राज्यको सम्पत्ति राज्यलाई फिर्ता गर्नुपर्छ हाम्रो आन्दोलनको पहिलो लक्ष्य शान्तिपूर्ण तरिकाले राज्यको सम्पत्ति राज्यलाई फिर्ता गर भन्ने खालका हामीले अरबौँ रुपियाँ फर्काउनेलाई आन्दोलनलाई प्राथमिकता राख्दै ब्याङ्कले 20 लाख रुपियाँ ऋण लिएकालाई मिना गर भन्दा 20 लाखको 25 लाख उसले लिइसकेको छ तर उसको 20 लाखको ऋण जिउको तिउँ छ। एउटा व्यापारी अरबौँ रुपियाँ नीतिगत तहमा भ्रष्टाचार गर्न पाउँछ मिलिभगतमा एउटा व्यक्ति 10 लाख तिर्न नसकेर डिप्रेसनमा जानुपर्ने बानेश्वरको चाहिँ नि मध्य चोकमा जलेर मर्नुपर्ने झुन्डिएर मर्नुपर्ने राज्यले 10 लाख रुपियाँ मिना गर्न नहुने एउटा व्यक्तिले लागेको ऋणले परिवार विस्थापित हुनुपर्ने जीवन लीला समाप्त हुनुपर्ने अनि यिनी विदेशमा गएर ऋणको कटौरी थाप्ने मिना गरिदेऊ हामीलाई ऋण देऊ भनेर कुनै तिक्ताले एउटा नेपाली जन्मिने 70 हजारको ऋण बोकेर बस जन्मिने त्यसैले राज्यका ब्याङ्कहरू 6 महिना अगाडि 4 अरब नाफा भएको थियो अब चाहिँ अबको 6 महिनामा उसले 5 अरब 10 अरब नाफा गर्नै पर्ने। मुठ्ठीभर व्यापारीहरू राज्यका राजनेताहरूसँग मिलेर तिनका हिस्सा दिएर बनाएका ब्याङ्कहरू अरबपति खरबपति हुने आज सामान्य नागरिकहरू झुन्डिएर मर्नुपर्ने त्यसैले हामी जनताका पक्षका आन्दोलनमा यो आन्दोलन रूपान्तरित गर्न चाहन्छौँ। देशमा रहेका सम्पूर्ण परिवर्तन मनहरूलाई कसले मुद्दा उठायो र के विषय रह्यो होइन तपाईँको विषय समावेश हुनेछ आन्दोलनको आँधीबेरी तुफान गर्ने क्रममा यो आन्दोलनको नेतृत्व गर्नेहरूसँग यो प्रबुद्ध वर्गहरूले जनताको यी मुद्दाहरूलाई सम्बोधन गरेर जाऊ भनेर हामी लाग्नेछौँ र हामी जनताको मुद्दा बनाउनेछौँ। म तमाम साथीहरूलाई आन्दोलनमा आह्वान गर्दै मेरो बाणीको विश्राम दिन चाहन्छु। धन्यवाद। हाम्रो आधारभूत समस्या के हो भन्ने चिजको टुङ्गो लाग्नुपर्छ भन्ने मेरो विचार छ। किन समस्याको पहिचान भएन भने त्यसको समाधान निकाल्न सकिँदैन। मैले देशका 3 वटा आधारभूत समस्याका चरित्रहरू मैले महसुस गरेको छु। पहिलो कुरा जो व्यवस्था हामी देशमा देखिरहेका छौँ अब यो एउटा डरलाग्दो सङ्कटको बिचबाट चाहिँ थोपरिएको व्यवस्था हो। यो व्यवस्था जुन सङ्कट हामी झेलिरहेका छौँ यो सङ्कट नेपालभित्रको कुनै कारणले आएको सङ्कट होइन यसको जरुरत नेपालमा छैन र जुन शक्तिहरू यो व्यवस्थासँग जोडेर यहाँ ल्याइए यी बिल्कुल देश विरोधी मिसनमा जोडिएका भाडाका शक्तिहरू हुन्। पहिलो कुरामा हामी स्पष्ट हुनुपर्छ यिनले चाहेर पनि केही गर्न सक्ने स्थिति छैन। नम्बर 1 दोस्रो मैले जस्तो यो समग्र व्यवस्था प्रणाली जो मैले आयातित भन्छु यो राजनीतिक परिवर्तन जो नेपालमा भइरहेको छ यो कुनै पनि आन्दोलनको उत्थानको जरो नेपालभित्र छैन यो बाहिरी शक्तिहरूको इन्ट्रेस्टमा उनले आयोजना गरेका आन्दोलन हुन्। त्यस कारणले हामीले दलहरूको इतिहास देख्यौँ भने हेर्नुहोस् यो देशमा दलीय बैठक वा क्याबिनेट बैठकमा कहिले पनि देश र यो देशको मान्छेको विषयमा एउटा एजेन्डामा छलफल भएको छैन। जहिले पनि यिनीहरूले हामीलाई विदेशी एजेन्डामा घुमाए देश जहिले पनि होइन विदेशीलाई के चाहिएको चाहिँ त्यहाँ घुमाए। त्यस कारणले यो आन्दोलनको प्रकृति के हो हामी त्यसलाई ठिक ढङ्गले ठम्म्याउन जरुरी छ। दोस्रो कुरा तेस्रो जो दलहरू हामी भनिरहेका छौँ मुख्य दलहरू यिनको राजनीतिक चाहिँ उत्थानको सुरुवात
नेपालीहरुको रगतबाट भएको छ। यो तथ्यलाई यो इतिहासलाई हामी नबोलौँ। त्यसकारणले इन्द्र अत्यन्तै क्रूर बर्बर र हत्यारा प्रकृतिका छन् र मान्छे मार्नुलाई नेपाली मार्नुलाई नेपाली मार्नुलाई यिनले राजनीतिक प्रमाणपत्रको विषय बनाएको छन् होइन। त्यसकारणले यिनको यो बर्बरतालाई हामीले राम्रोसँग ध्यान दिन एकदमै जरुरी छ। त्यसकारणले जब जगै यसको यस्तो विनाशकारी छ होइन, यसको उत्थान त्यस्तै छ, दल त्यस्तै छ, व्यवस्था त्यस्तै छ भने यो लडाईँ कुनै दाउपेच सुलह सम्झौता भलाकुसारीबाट चाहिँ हामी कतै पनि पुग्दैनौँ। त्यसकारणले यो एउटा सिद्धान्तमा आधारित, एउटा मूल्यमा आधारित, नैतिकतामा आधारित र निष्ठामा आधारित लडाईँ हो। यो लडाईँलाई हामीले सङ्गठित गर्नुपर्छ, अर्को विकल्प हामीसँग छैन। यहीसँग जोडिएको अर्को दोस्रो पाटो जस्तो आन्दोलनको कुरो आइरहेछ। मैले दुई तिनवटा कुरा मात्रै बुझेको छु। जस्तो पात्रको सर्वसम्मतिको कुरा गर्नुभयो भने नेपालको प्रत्येक मान्छेको दिमाग यस्तो सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ, कुनै पनि व्यक्तिका विषयमा यहाँ सर्वसम्मति हुँदैन। किन यो परिस्थितिको उपज हो, मान्छेको दोष मात्रै होइन परिस्थितिको उपज हो, जसको विषयमा पनि यहाँ प्रश्न उठ्छ। त्यस कारणले गर्दाखेरि पात्रको हो हामी त्यहाँ नजाउँ। हिजो एउटा थियो, आज एउटा छ, भोलि अर्को आउँछ होइन। जसले परिस्थितिलाई चाहिँ सम्बोधन गर्न सक्यो भोलि त्यही आउँछ। त्यहाँ भएका मुद्दा मैले तिनवटा आधारभूत रूपमा तिनवटा मुद्दा एजेन्डा धेरै छन्, म त्यही एजेन्डामा जान चाहन्न। एउटा व्यवस्था विरोधी जनमत छ त्यहाँ, हामीले त्यो राम्रोसँग बुझौँ, त्यो कसैको बभूति होइन। दोस्रो चाहिँ बैङ्कहरूले एउटा नियोजित योजनामा, अन्तर्राष्ट्रिय माफियाहरूको नियोजित योजनामा नेपालको सम्पूर्ण सम्पत्ति जफत गर्ने जुन मिसनमा काम गरिरहेछन् त्यसबाट पीडित मान्छे छ, त्यसको शिकार भोलि हामी पनि हुन्छौँ, हाम्रो पनि पालो हुन्छ होइन। किन त्यो एउटा मिसन हो र नि त्यो बैङ्कहरूको। यहाँ चाहिँ तपाईँको झुक्किएर अथवा केही गल्तीको कारणले मात्रै त्यस्तो भइरहेको छैन, यसमा डिटेलमा पछि जाउँला। तेस्रो चिज त्यहाँ के छ भन्छ भने भ्रष्टाचारको विरुद्धमा त्यहाँ जनमत छ। यिनले जसरी देश लुटे, बेलगाम लुटे, देशलाई यस्तो नाङ्गो बनाए, यसको अन्त्य गर्नुपर्छ र यिनलाई दण्डित गर्नुपर्छ। दण्डहीनताको विरुद्धमा एउटा लडाइँ छ र यसलाई गुणात्मक रूपमा अर्को चरणमा कसरी लैजाने हामी सबैको चासो त्यहाँ हुनुपर्छ। यसलाई एउटा मूर्त लडाइँ, एउटा राजनीतिक दृष्टिकोणले पूर्ण, राजनीतिक आर्थिक सामाजिक दृष्टिकोणले पूर्ण एउटा लडाइँको रूपमा कसरी यसलाई अगाडि बढाउने, त्यो कोणबाट यसलाई सबैले साथ दिनुपर्छ भन्ने लाग्छ मलाई। अब व्यक्तिको कुरो नगरौँ, अब मैले त दुर्गा प्रसाईलाई त 5 महिना अगाडि एकचोटि त्यो पनि ठुलो समूहमा भेट भएको हो, मसँग चिन्जान पनि छैन, मसँग चिन्जान पनि छैन, मसँग सरकार पनि छैन। मैले हेर्ने चाहिँ तपाईँको राज्य विरुद्धको लडाइँलाई हेर्ने हो र त्यो जनमतको भावनालाई हेर्ने हो। उसले के खोजिरहेको छ, के भनिरहेको छ, उनीहरू चाहिँ वार पारै गर्छौँ भनेर आएका छन्, उनीहरूसँग म पनि बसेको छु, वार पार गर्छौँ भनेका छौँ। तर हामी चाहिँ सबै चाहिँ यो ढङ्गले जान किन सकिरहेको छैनौँ भन्छ भने मलाई लाग्छ हाम्रो दृष्टिकोणमा धेरै ठुलो उल्झन छ, एउटा समस्या यो बुझाइमा ठुलो उल्झन छ एउटा समस्या। अर्को यो आन्दोलनबाट मैले चाहेको जो यो नकाबपोसहरू छन्, नकाबधारीहरू, राष्ट्रवादको चाहिँ धन्दा चलाउने, राजतन्त्रको धन्दा चलाउने अथवा हिन्दू राज्यको धन्दा चलाउने, अर्को धन्दा चलाउने, तर त्यो धन्दालाई आफ्नो स्वार्थको निम्ति प्रयोग गर्नुको निम्ति खुराफात मात्रै गरे। जस्तो अहिले यत्रो चाहिँ मान्छे आइरहेछ यहाँ, सबै धेरैका मुख टालिएको देखाएको छु मैले, यस्ता नारा चाहिँ बकवास गर्ने मान्छेहरूका धेरैका मुख बन्द छन् आज, र यी नकाबहरू उत्रिनुपर्छ। अब भोलिको लडाइँको बाटो सहज पार्न यी नकाबहरू उत्रिनुपर्छ र त्यस्ता एजेन्डाहरू जो चाहिँ देशको यो लडाइँमा काम लाग्दैनन् तिनी एजेन्डालाई हामीले सदाको निम्ति अब बन्दै गर्नुपर्छ र यो ध्रुवीकरण होस्। त्यस कारणले गर्दाखेरि यो ध्रुवीकरण कसरी गर्ने त भन्दाखेरि उनलाई सघाएर गर्ने, त्यो जनमतलाई सघाएर गर्ने, व्यक्तिलाई सघाउने होइन, यो सबै विषयमा सोचौँ। र अन्त्यमा भोलिको लडाइँ के हो मैले बुझेँ भन्छ भने राष्ट्र निर्माणको लडाइँ हो। मैले बुझेको सारमा राष्ट्र निर्माणको लडाइँ हो, राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक रूपमा यो देशलाई कस्तो बनाउने होइन, हामी कहाँ पुग्ने, हाम्रो मूल लडाइँ त्यो हो। त्यो विषयवस्तुसँग सम्बन्धित कार्यक्रम बनाऊ र एउटा चाहिँ तपाईँको एउटा चाहिँ ठुलो लडाइँमा हामी जानैपर्छ। योभन्दा बाहिरबाट कुनै पनि निकास मैले देख्दैन र मलाई लाग्छ त्यस्तो भ्रम कसैले पनि नपालोस्। हस् धन्यवाद।